आज हामी फाइनल एकाउन्ट क्वेसन गर्दैछौँ 2063 क्वेसन नम्बर 5 र धेरैजनाले मलाई 2076 जीआई को क्वेसनको सोलुसनको भिडियो बनाउनु भन्नुभएको छ। तर मेरो किताब अलिक एक वर्ष पुरानो भएकोले मेरोमा 76 सेट बी देखि क्वेसन छ, त्यसपछि 76 सेट सी 75 जीआई 76 जीआई को मसँग क्वेसन छैन। त्यो क्वेसन पनि म छिटै प्रोभाइड गर्छु, को भिडियो म छिटै बनाउने छु। यो क्वेसनमा अलि धेरै आइटम्सहरु दिएको छ, धेरै एडिसनलहरु पनि दिएको छ, किनकि यो पुरानो क्वेसन हो। पहिला चाहिँ यो 15 मार्क्सको सोधिन्थ्यो, 3 + 4 + 2 + 6 गरेर 15 मार्क्स हो। त्यही पनि हामी गर्छौं। जहिले पनि स्टार्ट गर्दाखेरि एडिसनलबाट भ्यालु अफ क्लोजिङ स्टक अफ ₹45,000 यो कहीं पनि टिक्लाउनु पर्दैन। डिप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ by 5%, plant and machinery and vehicles by 10%, furniture by 15%. यहाँ तीन एउटा एडिसनल छ। ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसन, प्लान्ट एन्ड मेसिनरीमा हो, अर्को भेहिकल्समा पनि फर्निचरमा पनि भन्छ, चारवटा भेहिकल्स पनि फर्निचर पनि। अर्को एडिसनल प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन्ड एट 5%। ब्याड डेब्ट्स हाम्रो डेब्टर्समा सन्डी डेब्टर्स यहाँ छ। त्यसपछि छ ट्रान्सफर ₹40,000 टु जेनरल रिजर्भ। क्रेडिट साइड जेनरल रिजर्भसम्म टिक्लाउने छैन भने लाउनु पर्दैन। अर्को प्रोभाइड 10% डिभिडेन्ड अफ पेड अफ क्यापिटल, यो कहीं पनि टिक्लाउनु पर्दैन। वेजेस आउटस्ट्यान्डिङ 5,000 वेजेस पेड। त्यसपछि अर्को डिस्काउन्ट एन्ड कमिसन इन्क्लुड 1,000 रिसिभड इन एडभान्स हो। जुन यो डिस्काउन्ट एन्ड कमिसन छ यो 5,000 छ, यसभित्रै चाहिँ 1,000 एडभान्स कमिसन आएको छ वा इन्क्लुड गरेको छ। रिक्वायर्डमा ट्रेडिङ पिएल एप्रोप्रिएसन अनि ब्यालेन्स सिट। सुरु गर्दाखेरि सुरुबाट पर्चेज दिएको छ र पर्चेज भन्दा अगाडि हामीले ओपनिङ स्टक लेख्नु पर्यो, भने चाहिँ ओपनिङ स्टक लेख्ने हो। पहिला सुरु गरौँ। सुरुमा पर्चेज छ, तर हामी पर्चेज छैन, सुरुमा हामीले ओपनिङ स्टक लेख्नुपर्छ हो। नजिकै छ पर्चेज र ओपनिङ स्टकको नजिकै छ हैन। पहिला चाहिँ हामी ओपनिङ स्टक लेख्छौँ। पर्चेज हैन, म पर्चेजै लेख्छु पहिला भनेपछि लेख्न पाइयो भनेपछि एक लाइन म ओपनिङ स्टकको लागि छोडिदिन्छु। टु पर्चेज भनेर टु पर्चेज र पर्चेजको अमाउन्ट 7 लाख छ। पर्चेजको अमाउन्ट 7 लाख छ र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्ने पर्चेज रिटर्न हुन सक्छ। पर्चेज रिटर्न भनेर 20,000 दिएको छ। पर्चेजको अमाउन्ट 7 लाख लेस गर्ने लेस रिटर्न भनेको पर्चेज रिटर्न 20,000। यो 20,000 घटाउनु भयो भने 6,80,000। त्यसपछि ओपनिङ स्टक टु ओपनिङ स्टकको अमाउन्ट 40,000। त्यसपछि वेजेस पेड छ 1,40,000 र टिक लागिरहेको छ, एडिसनल छ। एडिसनल यसको आउटस्ट्यान्डिङ वेजेस आउटस्ट्यान्डिङ 5,000 भनेर दिएको छ। त्यसो भए टु वेजेसको अमाउन्ट 1,40,000 एडिसनल छ। एडिसनल आउटस्ट्यान्डिङ वेजेस एड गर्ने 5,000 र 5,000 एड गर्नुभयो भने यहाँ हुन्छ 1,45,000। एडिसनल दुई ठाउँमा लेखिहाल्ने है, पछि लेख्छु भनेर कुर्ने हैन। जे आउँछ मजाले पचाउँछ, जे आउँछ लेखिहाल्ने हो। आउटस्ट्यान्डिङ वेजेस अमाउन्ट 5,000। वेजेस पछि स्यालेरी छ। स्यालेरी हाम्रो पिएल अकाउन्टमा हामी यहाँबाट सुरु गर्छौँ। टु स्यालेरी भनेर स्यालेरीको अमाउन्ट 1 लाख। स्यालेरी पछि डिस्काउन्ट छ। डिस्काउन्ट पनि पिएलमै टु डिस्काउन्ट। यो डिस्काउन्ट डेबिट साइडमा छ भने डेबिट साइडमा, क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा है। डिस्काउन्ट पछि सन्डी डेब्टर्समा टिक लागिरहेछ भनेपछि एडिसनल रहेछ। सन्डी डेब्टर्स 50,000 बनेको छ। सन्डी डेब्टर्स 50,000 दिएको छ। अनि यसको एडिसनल प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन्ड एट 5%। सन्डी डेब्टर्स हाम्रो करेन्ट एसेट्समा सन्डी डेब्टर्स भनेर लेख्ने। अमाउन्ट 50,000। यसको एडिसनल प्रोभिजन फर ब्याड डेब्ट छ, लेस गर्ने प्रोभिजन फर ब्याड डेब्ट। 5% भनेर भनेको छ। 5% भनेको 2,500 घटाउनु भयो भने हुन्छ 47,500।
यो एडिसनल दुई ठाउँमा लेखिहाल्ने हो। सम्पत्ति घट्नु भनेको खर्च हो र खर्च आर अलवेज पीएल को डेबिटमा। 2 प्रोभिजन फर ब्याड डेट। $2500। त्यसपछि प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी छ ल्यान्ड एन्ड बिल्डिङ्स, भेहिकल्स, फर्निचर, यो सबैमा एडिसनल छ र यसको एडिसनल डिप्रिसिएसन भनेको छ ल्यान्ड एन्ड बिल्डिङ 5% ले घटाउने, प्लान्ट एन्ड मेसिनरी एन्ड भेहिकल्स बाई 10%, फर्निचर बाई 15%। ठिक छ, यसमा यिनीहरू सबै सुरुमा प्लान्ट एन्ड मेसिनरी दिएको छ। प्लान्ट एन्ड मेसिनरीको अमाउन्ट 3,50,000। 3,50,000 लेस गर्ने डिप्रिसिएसन र प्लान्ट एन्ड मेसिनरी 10% ले घटाउनु भनेको छ। 10% भनेको 35,000 र 35,000 घटाउनु भयो भने 3,15,000। एडिसनल लेखिहाल्ने हो। 2 डिप्रिसिएसन अन मेसिनरी, प्लान्ट एन्ड मेसिनरी भनेर 2 डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी। $35,000। अर्को छ ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ फिक्सेसेस, ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङको अमाउन्ट 4,50,000 लेस डिप्रिसिएसन र ल्यान्ड एन्ड बिल्डिङ 5% ले घटाउनु भनेको छ। 5% भनेको 22,500। 22,500 घटाउनु भयो भने यहाँ हुन्छ 4,27,500। एडिसनल लेखिहाल्ने हो। 2 डिप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ 22,500। त्यसपछि भेहिकल्स छ। भेहिकल्सको अमाउन्ट 1,50,000 भनेको छ र यसको एडिसनल पनि डिप्रिसिएसन लेस गर्ने र भेहिकल्स 10% ले घटाउनु भनेको छ। 10% भनेको 15,000। 15,000 घटाउनु भयो भने 1,35,000 हाम्रो एडिसनल। 2 डिप्रिसिएसन अन भेहिकल्स 15,000। त्यसपछि फर्निचर। फर्निचरको अमाउन्ट दिएको छ 40,000 लेस गर्ने डिप्रिसिएसन र फर्निचर घटाउने भनेको छ 15% ले। 15% भनेको 6,000 हो। 40,000 को 15% 6,000 घटाउनु भयो भने 34,000। एडिसनल फेरि लेखिहाल्ने हो। 2 डिप्रिसिएसन अन फर्निचर 6,000 ले। फर्निचर पछि यहाँ हेर्नुहोस्, इन्कम ट्याक्स पेड भनेको छ 10,000 हो। यदि हाम्रो यो बक्साभित्र ट्रायल ब्यालेन्समा इन्कम ट्याक्स पेड भनेर दियो भने यो हाम्रो एडभान्स ट्याक्स पेड हुन्छ हो। त्यसो भए यो एडभान्स ट्याक्स पेड, हामीले एडभान्समा ट्याक्स पेड गर्नु भनेको हाम्रो सम्पत्ति हुन्छ। सम्पत्ति भनेको हाम्रो करेन्ट एसेट्समा जान्छ। त्यसो यहाँ लेख्नु पर्यो एडभान्स इन्कम ट्याक्स पेड अमाउन्ट 10,000 दिएको छ। त्यसपछि ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स पनि हाम्रो करेन्ट एसेट्स। ब्याङ्क ब्यालेन्सको अमाउन्ट 60,000। ब्याङ्क ब्यालेन्स पछि क्यारेज इनवार्ड। क्यारेज इनवार्ड हाम्रो ट्रेडिङमा क्यारेज इनवार्डको अमाउन्ट 15,000। क्यारेज इनवार्ड्स पछि सन्ड्री एक्सपेन्सेस। सन्ड्री एक्सपेन्सेस हाम्रो पीएल एकाउन्टमा सन्ड्री एक्सपेन्सेस। सन्ड्री एक्सपेन्सेसको अमाउन्ट 30,000।
सन्ड्री एक्सपेन्स पछि छ इन्ट्रेस्ट अन डिभेन्चर टु इन्ट्रेस्ट अन डिभेन्चर र इन्ट्रेस्ट अन डिभेन्चर लेख्दाखेरि जहिले पनि याद गर्ने यहाँ हिडन हुन सक्छ इन्ट्रेस्ट अन डिभेन्चर भनेर यहाँ 6,500 मात्र यसरी हेर्नु 6% डिभेन्चर दिएको छ 2 लाख को 6% भनेको 12,000 भनेपछि हामीले ब्याज इन्ट्रेस्ट 12,000 तिर्नु पर्ने रहेछ तर यहाँ चाहिँ 7,500 मात्र तिरेको छ भनेपछि यहाँ चाहिँ हिडन एडिसनल छ त्यसो भए यहाँ चाहिँ यो भित्र अमाउन्ट राख्नु पर्यो 7,500 एड गर्ने एड हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट क्वेसन ठुलो भएकोले चाहिँ हाम्रो यसमा चाहिँ फिट भएन केही छैन हामी मिलाएर बुझ्छौँ यहाँ नपुगेको 4,500 एड गर्नुभयो भने यहाँ 12,000 हुन्छ यताको अमाउन्ट हाम्रो एडिसनल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने यहाँ आउँछ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,500 त्यसपछि रेन्ट एन्ड रेट्स छ रेन्ट एन्ड रेट्स यो हाम्रो पिएल अकाउन्टमा 30,500 मैले यहाँ माथि लेखिदिएँ नपुगेको पछि अब के गर्ने टु रेन्ट एन्ड रेट्स भनेर 30,500 रेन्ट एन्ड रेट्स पछि एडभान्स स्यालेरी हाम्रो एडभान्स स्यालेरी 2,000 दिएको छ यो हाम्रो करेन्ट एसेस हो एडभान्स स्यालेरी एडभान्स स्यालेरी को अमाउन्ट 2,000 हाम्रो डेबिट साइड सबै सक्यो अब आउने भनेको हाम्रो क्रेडिट साइड हो क्रेडिट साइडबाट सुरु गर्ने हो डेबिट साइडको हामीले सबै सकायौँ क्रेडिट साइडबाट सुरु गरौँ पेड अफ क्यापिटल भनेर दिएको छ यो पेड अफ क्यापिटल भने सेयर क्यापिटल हो 7 लाख दिएको छ त्यसो यहाँ सेयर क्यापिटल भनेर लेख्छौँ हामी सेयर क्यापिटलको अमाउन्ट 7 लाख सेल्स दिएको छ सेल्स हाम्रो ट्रेडिङमा बाई सेल्स को अमाउन्ट 8,16,000 सेल्स पछि 6% डिभेन्चर 2 लाख पर्चेज रिटर्न हामी लेखिसक्यौँ डिस्काउन्ट एन्ड कमिसनमा टिक लागिरहेछ यो डिस्काउन्ट एन्ड कमिसनमा टिक लागिरहेछ 5,000 दिएको छ यसमा के भनेको छ एडिसनलले डिस्काउन्ट एन्ड कमिसन इन्क्लुड्स ₹1,000 रिसिभ इन एडभान्स भनेपछि हामीले यहाँ बाई डिस्काउन्ट एन्ड कमिसन भनेर लेख्छौँ डिस्काउन्ट एन्ड कमिसन हो है यसको अमाउन्ट 5,000 र 5,000 भित्र लेस एडभान्स भनेको लेस 1,000 चाहिँ एडभान्स रहेछ अरे एडभान्स 1,000 रहेछ घटाउनु भयो भने 4,000 र एडभान्समा डिस्काउन्ट र कमिसन पाउनु भनेको करेन्ट लायबिलिटिज हो सो यो यहाँ आउँछ यो एडिसनल एडभान्स डिस्काउन्ट एन्ड कमिसन 1,000 रहेछ त्यसपछि सन्ड्री क्रेडिटर्स अमाउन्ट 35,000 सर्ट टर्म लोन पनि हाम्रो करेन्ट लायबिलिटिज हो सर्ट टर्म लोन को अमाउन्ट 95,000 सर्ट टर्म लोन पछि प्रोभिजन फर डाउटफुल डेट्स भनेर 3,000 दिएको छ हाम्रो पिएल अकाउन्टमा बाई प्रोभिजन फर डाउटफुल डेट अमाउन्ट 3,000 प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर 3,06,000 दिएको छ यहाँ हामी लेख्छौँ पिएल एप्रोप्रिएसनमा बाई ब्यालेन्स बिवाडी भनेर 3,06,000 बक्साभित्रको हाम्रो सबै सक्यो बक्साभित्रको कुनै पनि छुटेको छैन नछुट्नुको कारण हामीले सिरियली गरेर हो एडिसनल इन्फर्मेसन चेक गर्ने दुई ठाउँ लेखेको छ कि नै सबै भ्यालु अफ क्लोजिङ स्टक यो त लेखेको छैन हामी लेख्छौँ यसलाई बाई क्लोजिङ स्टक अमाउन्ट 45,000
हाम्रो अर्को क्लोजिङ स्टक करेन्ट एसेट्समा 45,000 डिप्रिसिएट अर्को एडिसनल डिप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी भेहिकल्स एन्ड फर्निचर यिनीहरू सबै हामी डिप्रिसिएसन काटेको छ हाम्रो डिप्रिसिएसन हामीले लेस गरेर सबै हामीले यहाँ लेखेको छ अर्को नम्बरमा प्रोभिजन फर ब्याड डेट्स टु बी मेन्टेन्ड 5% यहाँ घटाएको छ प्रोभिजन फर ब्याड डेट्स करेन्ट एसेट्समा त्यसपछि लाइट पिएल अकाउन्टमा लेखेको छ ट्रान्सफर ₹40,000 टु जेनरल रिजर्भ यो कहीँ पनि लेखेको छैन भने हाम्रो यहाँ आउँछ टु जेनरल रिजर्भ भनेर जेनरल रिजर्भ 40,000 अर्को जेनरल रिजर्भ एन्ड सरप्लसमा त्यसपछि अर्को एडिसनल प्रोभाइड 10% डिभिडेन्ड अन पेड अफ क्यापिटल डिभिडेन्ड प्रपोज डिभिडेन्ड हाम्रो फेरि पनि पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा टु प्रपोज डिभिडेन्ड प्रपोज डिभिडेन्ड 10% भनेको छ 10% हाम्रो सेयर क्यापिटल भनेको 7 लाख दिएको छ 7 लाखको 10% भनेको 70,000 हो त्यसैले प्रपोज डिभिडेन्ड 70,000 हुने भयो अर्को प्रपोज डिभिडेन्ड 70,000 अर्को एडिसनल वेजेस आउटस्ट्यान्डिङ दुई ठाउँ लेखेको छ वेजेसबाट घटाएको छ र यसलाई चाहिँ हामी यहाँ लेखेको छ करेन्ट एसेट्समा अर्को एडिसनल लास्ट एडिसनल डिस्काउन्ट एन्ड कमिसन इन्क्लुड्स 1,000 रिसिभ इन एडभान्स डिस्काउन्ट एन्ड कमिसनबाट हामीले एडभान्स घटायो र घटाएर चाहिँ हामीले यहाँ लेखेको छ यति गरिसकेपछि हाम्रो सबै काम भइसक्यो अब बाँकी भनेको एड लिस्ट मात्र गर्ने ब्यालेन्स गर्ने हो ब्यालेन्स गर्नुहोस् यहाँ हेर्दाखेरि हामीलाई यसरी धेरै छ है त्यही भएर मैले चाहिँ यहाँ खाली नछोडिकन हाम्रो ठाउँ पनि कम छ यही चाहिँ मैले यो ब्यालेन्स गरेँ यो साइड धेरै छ जहिले पनि हाम्रो यो साइड धेरै भएर आउँदा हाम्रो बानी हुन्छ हैन यो साइड धेरै भनेर हेर्नु होला धेरै भनेको कति धेरै यहाँको अमाउन्ट 8,80,000 8,80,000 यहाँ पनि कति हुनु पर्यो 8,80,000 हुनु पर्यो यो साइड पुगेन भने बाइ ग्रस लस सिबाइडी यहाँ नपुगेको अमाउन्ट 19,000 यो हाम्रो यहाँ आउँछ टु ग्रस लस बिबाडी भनेर 90,000 अब यो र यो एड गर्नुभयो भने यही साइड धेरै छ र यो साइड कति धेरै त 2,77,500 यहाँ पनि कति हुनु पर्यो 2,77,500 हो र यो साइड नपुगेको अब हाम्रो बाइ नेट लस सिबाइडी र यो साइड नपुगेको अमाउन्ट 2,70,500 यो हाम्रो यो साइड आउँछ टु नेट लस बिबाइडी भनेर 2,70,500 अब धेरै हाम्रो यो साइड कि यो साइड हाम्रो धेरै भनेको डेबिट साइड धेरै छ र यहाँ धेरै भनेको 3,80,500 3,80,500 यो साइड पनि 3,80,500 यो साइड पुगेन नपुगेकोलाई हामी बाइ ब्यालेन्स सिबाइडी भनेर लेख्छौँ र यो नपुगेको 74,500 ले पुग्दैन 74,500 ले र यो हाम्रो क्रेडिट साइडको हाम्रो एसेसमा आउँछ एसेसमा लास्ट मिसलिनियसमा पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर लेख्ने पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर क्रेडिट साइडको हो भनेर 74,500 र अब हामी लायबिलिटिज र एसेस एड गरेर दुईटै बराबर हुनु पर्यो हाम्रो लायबिलिटी साइडमा 11,50,500 र यसमा पनि त्यति नै आउनुपर्छ 11,50,500 प्र्याक्टिस गर्नुहोस्
जति पनि आउँछ यो क्वेसन अलिकति धेरै थियो त्यही भएर चाहिँ हाम्रो सबै भरि भराउ भएको छ बुझ्नु होला मिलाएर हस् त